केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट आन्दोलनबाट च्युत भइसकेका छन्। अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको, ती अन्तर सङ्घर्षको सामना गर्ने आँट केपी ओलीमा भएन। अनि उनले केन्द्रीय कमिटी नै विघटन गर्न पुगे र आफूसँग असहमत भएका व्यक्तिलाई पार्टीबाट पूरै निष्कासन गर्ने तहमा पुगे। परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सरेका मान्यताहरू ती सबै चिजहरू देखेर त्यसलाई सुधार्न नसकिने भयो, त्यसलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भने निष्कर्षमा पुगेर अर्को क्रान्तिकारी पार्टी आवश्यक देखियो भन्ने निष्कर्षमा पुगेर कर्ण भानुभक्त जोशी अहिले त्यो पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा प्रवेश गरेको र सँगसँगै काम गर्नका लागि एउटा उच्च सङ्कल्प बोकेर नयाँ उत्साह लिएर समाहित हुनुभएको भर्खरै हामी सबैलाई जानकारी गराउनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सिङ्गो पार्टी परिवारको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत छ। उहाँहरूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुभएको छ। त्यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्ने छन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नुपर्ने हुन्छ। त्यो भ्रमलाई चिर्नुपर्ने, अवरोधलाई पन्छाउनु पर्ने र पार्टी पङ्क्तिमा कम्युनिस्ट आन्दोलनको पङ्क्तिमा र नेकपा एमालेको भ्रममा बसिरहेको त्यो पङ्क्तिमा सत्य तथ्य कुराहरू जानकारी गराउनु पर्ने, केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट आन्दोलनबाट च्युत भइसकेका छन्, अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ, केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको ध्येय र उद्देश्यलाई बिर्सेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाएर राख्नु लानुपर्नेमा यस्ता स्थितिमा रमाउन
थालेको यी सबै कुराले गर्दाखेरि त्यहाँ निकै ठुलो अन्तरसङ्घर्ष लामो समयसम्म चलिरहेको थियो। ती अन्तरसङ्घर्षको सामना गर्ने आठ केपी ओलीमा भएन अनि उनले केन्द्रीय कमिटी नै विघटन गर्न पुगे र आफूसँग असहमत भएका व्यक्तिलाई पार्टीबाट पुरै निष्कासन गर्ने तहमा पुगे र सिङ्गो पार्टी नै आफ्नो कब्जामा राख्न पुगे। त्यहाँ सामूहिकता नामको कुनै पनि चिज छैन, त्यहाँ छलफल परामर्श नामको कुनै पनि चिज पनि छैन। त्यो एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनीको रूपमा रूपान्तरित हुन थालेको छ। यो सबै कारणले गर्दाखेरि पनि कोड भानुभक्त जोशी उहाँ मात्रै होइन, उहाँ सँगसँगै थुप्रै थुप्रै योद्धाहरू तत्कालीन नेकपा एमालेका नेता कार्यकर्ताहरू समेत पनि हाम्रो यो पार्टीमा समाहित हुनुहुनेछ, हुनुभएको छ। उहाँहरू सबैलाई म फेरि पनि हार्दिक स्वागत गर्दै यो क्रान्तिकारी आन्दोलनको यो धारलाई, कम्युनिस्ट आन्दोलनको यो क्रान्तिकारी धारलाई सशक्त रूपमा अघि बढाएर लिएर जान, कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्न, मार्क्सवाद लेनिनवादलाई, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर नेपाली विशेषताको समाजवाद स्थापित गर्ने महान अभियानमा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने समेत आह्वान गर्दै फेरि पनि कोड भानुभक्त जोशीलाई स्वागत गर्दै म आफ्नो भनाई यहीँ टुङ्ग्याउन चाहन्छु। पछिल्लो चरणमा जब पार्टीभित्रका असहज परिस्थिति सिर्जना हुँदा नेकपा एमालेमा कमसेकम पार्टी एकता गर्न सकिन्छ कि भनेर हदैसम्म लचिलो भएर धेरै प्रयास गरेर पार्टी एकताको पक्षमा उभिने कुरा गऱ्यौँ। त्यसपछि पार्टीमा दस बुधे पार्टी एकताको लागि दस बुधे सहमति भए, पार्टीका निर्णयहरू भए, तर ती कुनै पनि निर्णय कार्यान्वयन नहुने भइसकेपछि नेकपा एमालेमा पुरानै खालका प्रवृत्ति देखा परेको हुनाले मैले आजका मितिदेखि नेकपा एमाले केन्द्रीय कमिटीको सदस्यबाट राजीनामा गर्ने निर्णय गरेको छु र म अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा म समाहित हुने निर्णय गरेको हुनाले मैले यो एउटा राजीनामा लेखेको छु। यो म पछि मिडियालाई पनि अथवा मिडिया मार्फत सार्वजनिक गर्नेछु र एउटा रजिस्टरी गरेर अब त्यहाँ पठाइदिन्छु। म एउटा सानो मैले आफ्नो लेखेको राजीनामा पत्र म पढेर सुनाउन चाहन्छु। कमरा अध्यक्ष नेकपा एमाले केन्द्रीय कार्यालय काठमाडौँ, विषय राजीनामा। मेरो राजनीतिक जीवनमा 2035 सालदेखि अनेरा सोभियु पाँचौँमा सङ्गठित भई 47 सालमा नेकपा माले जिल्ला कमिटी बझाङको संस्थापक सचिव भएर निरन्तर पार्टी सङ्गठनमा काम गर्दै हाल नेकपा एमाले केन्द्रीय कमिटी सदस्यको रूपमा काम गरिरहेको थिएँ। कर्ण पुष्पलाल, कर्ण मनमोहन, कर्ण मदन भण्डारीको विचार तथा आदर्शमा सञ्चालित नेकपा एमाले नेपाली जनताको लोकप्रिय पार्टीको रूपमा स्थापित थियो। विगत केही समय यता पार्टीको आन्तरिक जीवनमा असहज परिस्थिति सिर्जना भई प्रतिनिधि सभा दुईपटक विघटन गर्ने कामदेखि लिएर पार्टी केन्द्रीय कमिटी विघटन गर्ने जस्ता कामहरू भए। पार्टीभित्रका समस्या समाधान गरी पार्टीलाई एकताबद्ध बनाउन कार्यदल गठन भई दस बुधे सहमति समेत भयो। तर हाल आएर दस बुधे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसे ढुङ्गाको रूपमा रहेको दस बुधे सहमति अपानी 12 कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले, मैले आजैदेखि यो सार्वजनिक गरेँ। धन्यवाद। सरकारमा जाने सन्दर्भमा हामी सरकारमा जाने निर्णय पहिले नै गरिसकेका थियौँ। त्यसमध्ये हामीले प्राप्त गरेका 4 मन्त्रालयहरू छन् र त्यसमा हामीले 5 मन्त्रीहरू पठाउनेछौँ। मन्त्रीहरूको नाम भोलि बस्ने
केन्द्रीय सचिवालयको बैठकले निर्णय गर्नेछ। मैले आजका केही महत्त्वपूर्ण निर्णयहरू सुनाए। अहिलेसम्म मन्त्रालयको नाम शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय र यसै गरी श्रम मन्त्रालय, चार मन्त्रालयको कुराकानी अहिलेसम्म भइरहेको छ। भोलिसम्म पनि कुनै संयोगले हेरफेर हुन पनि सक्दछ, तर अहिलेलाई यिनै मन्त्रालयलाई आधार मानेर हामी हाम्रा मन्त्री बन्न चाहने, मन्त्री बनाउनु पर्ने कम्प्युटरहरूलाई पठाउने नावली अन्तिम गर्नेछ। यो कुराको टुङ्गो गर्नेछ। हामीले बारम्बार उठाइरहेको कुरा पनि हो, त्यो एक नम्बरको र बागमती प्रदेशको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीले प्राप्त गर्ने गरी सहमति भइसकेको छ। अब सबै दलहरूले आफ्नो नाम फाइनल गर्ने टुङ्गो भोलिसम्म छ, सम्भवतः भोलि बेलुका या पर्सिसम्ममा गरिसकिन्छ होला। दुई मुख्यमन्त्री पाउने भएपछि चार मन्त्रालयमा सहमति गर्नुभयो, मन्त्रालयको अरू केही प्राविधिक कारणहरू छन् जसले गर्दाखेरि अहिले चार मन्त्रालयमै हामीले चित्त बुझायौँ भन्नु पर्यो। धन्यवाद। अब यो त पहिले टेलिफोन